तपाईले बुझ्नुस् तपाईको जीतमा तपाईले प्राप्त गरेको खुशीमा यदि म ज्यादा खुशी भयो भने तपाईले मलाई कसको मान्छे भन्नुहुन्छ भन्नुस् भन्नुस् म तपाईहरुको मान्छे म तपाईहरुसँग छु आज तपाईहरु कति खुशी छ तर मलाई बाँड्दाखेरि है म त झन् खुशी भएँ मैले है एउटा अन्यमा परेका शिक्षक शिक्षिका जसको बोल्ने कोही पनि छैन कोही पनि हुँदैन उहाँहरुको कुनै पनि त्यस्तो खालको कनेक्सन हुँदैन उहाँहरुको कुनै पनि बोल्ने त्यस्तो खालको है कनेक्सन काइ पनि हुँदैन तर उहाँहरुलाई हामीले न्याय दिनु पाउनु भनेको हामीले एउटा है एउटा सिक्किमको एउटा नागरिकलाई न्याय दिएको जस्तो मलाई लाग्छ र त्यसले गर्दाखेरि आज तपाईहरुको मेहनतको कारणले गर्दाखेरि साच्चै नै सबैले भनिन्छ है कुनै पनि राज्यको है यदि शिक्षा प्रणाली ध्वस्त भयो भने देखि है सबै कुरा ध्वस्त हुन्छ त्यसले गर्दाखेरि आज सिक्किमले हर एक क्षेत्रमा हामी नाम कमाउँदै छौं हर एक क्षेत्रमा हामी एक नम्बरमा आउँदै छौं कोही दुई नम्बरमा आउँदै छौं भने देखि त्यसको पछि शिक्षा प्रणाली हो है शिक्षाको कारणले हो किनभने एजुकेशन इज द बेकबोन अफ आवर स्टेट है हाम्रो शिक्षा नै हाम्रो मेरुदण्ड हो यदि हाम्रो कुनै पनि व्यक्तिको मेरुदण्ड भाँच्यो भने देखि उसको ब्याकबोन नै भाँचेन उले ना चल्न सक्छ ना फिर्न सक्छ ना उड्न सक्छ उ कुजे भन्छन् तर गर्दा आज हाम्रो राज्यको शिक्षक प्रणाली है सही दिशामा कुद्दैछ जस्तो मलाई लाग्छ अनि यसमा मैले गरे भन्दिन म त तपाईहरुको सुझाव अनुसार तपाईहरुले दिएको सुझाव सल्लाह तपाईहरुले दिएको आइडिया अनुसार म त खाली त्यो कुरालाई पोलिसी बनाएर इम्प्लिमेन्ट गर्ने काम मात्रै गरेको छु खाली मेरोबाट मैले त्यति मात्रै गरेको छु मैले केही पनि गरेको छैन मैले चार वर्षको अन्तरालमा तपाईहरुले सिकाएको कुराहरूलाई तपाईहरुले दिएको बुद्धिलाई लिएर है तपाईहरुले दिएको सल्लाहलाई लिएर खाली मैले गभर्मेन्ट भएको कारणले गर्दा पोलिसी बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने काम गरेको छु र अझै पनि मलाई लाग्छ कि हामीले सबै है शिक्षा विभागमा पुरा अब हामीले काम गरिसक्यो भन्दिनँ म खाली हामीले 50% मात्रै काम गरेको छौँ 50%मा अहिले सिक्किम राज्यको शिक्षा प्रणाली यस्तो भयो भने हामीले 50% अझै गरे 100% हुँदा कस्तो होला तपाईँले अनुभव गर्नुहोस् त्यसको लागि म सम्पूर्ण जनसमुदायलाई अपिल गर्न चाहन्छु सम्पूर्ण पोलिटिसियनहरूलाई पनि म आह्वान गर्न चाहन्छु मेरो कलिग्सहरूलाई पनि म आह्वान गर्न चाहन्छु हामीले शिक्षालाई कहिले पनि खेलाची नगरौँ शिक्षामा हामी कम्प्रोमाइज नगरौँ मलाई लाग्छ मैले पनि सरकार बनेपछि मैले पनि कहीँ न कहीँ है कम्प्रोमाइज गरेँ जस्तो लाग्छ